नमस्कार, म विश्वनाथ बराल। मेरो स्थायी ठेगाना ग्वालटार, हालको गुलुन्जर गाउँपालिका वडा नम्बर 3 सिन्धुली। अस्थायी ठेगाना कमलबाई नगरपालिका वडा नम्बर 4 मल्लगाउँ सिन्धुली। म बराल वंश परम्पराको 19औं पिँढीको मान्छे र म पेसाले एक अध्यापक। म स्वर्गीय छविरमण बराल र स्वर्गीय खड्गदेवी बरालको छोरा, त्यस्तै स्वर्गीय नन्दलाल बराल र स्वर्गीय देवमाया बरालको नाति। म आज यहाँलाई कास्की पोखराका विदुर बरालका पनाति सुखदेव बराल कसरी सिन्धुली आइपुगेपछि यहाँ के कस्ता आरोह अवरोहहरू भए, बराल वंश परम्परामा के कस्ता सांस्कृतिक मूल्य मान्यता र सम्पदाहरू छन्, बरालहरू सिन्धुली बाहेक नेपालका अरू धेरै जिल्लामा कसरी पुगे लगायतका विषयमा चर्चा गर्नेछु। समय रहेको खण्डमा यहाँहरू समक्ष बरालहरू नेपाल बाहेक विश्वका कुन कुन देशमा छन् यसको बारेमा पनि संक्षिप्त चर्चा गर्नेछु। सबैभन्दा पहिले भने बराल कुलका विवेक र बलिदानीका 3 नारी पात्रको बारेमा यहाँहरू समक्ष केही भन्न गइरहेको छु। घुम्दै आउँदा सिन्धुली गढी नजिकै खुरकोट सदावर्तमा त्यो दिन आफ्नो टोली सहित बास बसेका तत्कालीन मकवानपुरी राजा राघव सेनले आफ्नो काजी दामोदर कोइरालालाई तिम्री छोरी मेरो दरबारका विद्वान ब्राह्मण सुखदेव बराललाई देऊ भन्दा पनि गरिबलाई कसरी छोरी दिउँ भनी अस्वीकार गरेका कोइराला परिवारलाई योग्य वर बनेर देखाउन सुखदेव बराललाई साँच्चै सजिलो थिएन। तथापि सूर्य छौन्जेल एक दिनभित्र घुमेको सबै स्थानको कुश बिर्ता दिई योग्य वर बनाइदिने राजा स्वयंले बताएपछि विक्रम सम्वत 1657मा एकै दिनमा हालमा बिपी कोइराला लोकमार्गमा पर्ने खुरकोट, अँधेरी खोले खोला, चपौली तारुफेदी, महाभारतको डाँडो काटेर धनामना खोला हुँदै मरिन खोलाको किनारमा पुगेर पूर्व मुख हुँदै नेवार्नी खरे, हिरापानी, राममाडी एवं हालको बिपी कोइराला लोकमार्ग बाहेकको भित्री भूभागमा पर्ने त्यतिखेर घना जङ्गल भएको क्षेत्र धमिले, टङसार, भाकाढुङ्गा, बन्दिजोर खोला, मध्य पहाडी लोकमार्गको देउराली टार हुँदै पुनः खुरकोटसम्म घुमेको स्थानमा प्रमाण स्वरूप चिनोको रूपमा ढुङ्गा र ठुला रुखमा तेलमा झारिएको सिन्दुरले पन्जा छाप समेत राख्दै स्यास्या र फ्याफ्या हुँदै लियो टल्स्टायको अङ्ग्रेजी कथा हाउ मच ल्यान्ड डज अ म्यान निड अथवा एउटा मान्छेलाई कति जग्गा चाहिन्छ त को एक पात्र जस्तै जीवनलाई नै जोखिममा राखेर उकाली ओराली हिंस्रक जनावरको भय हुने जङ्गल र एक्लै मानवविहीन खोलामा दौडिएका सुखदेव बरालले तत्कालीन उनी मकवानपुरी राजा राघव सेनबाट यी सबै क्षेत्र बिर्ता पाए। तर हैवार बेसी र महाभारत नजिकैको क्षेत्र यसमा समावेश थिएन, किनकि हैवार यो घटना पश्चात धनी प्रमाणित भएका सुखदेवको काजीकी छोरी चन्द्रकुमारी कोइरालासँग विवाह भयो र ससुराली बनेका कोइरालाको 3 वर्ष पुरानो बिर्ता थियो भने महाभारत क्षेत्र गोदार थापाको 4 वर्ष पुरानो बिर्ता थियो। सुखदेव बराल त्यसपछि भने चमत्कारी ढङ्गले कोइराला र गोदार थापाको भन्दा फराकिलो बिर्ता पाएकोले अत्यन्त प्रसन्न हुँदै कुश बिर्ताको केन्द्रतिर पर्ने घोक्सिलाको गगनेमा बसोबास गर्न थाले। नजिकैको भूभाग ग्वालटारसम्म मिलेको टार थियो, तर बिर्तामा पार्न नसकेका सुखदेव बराल आफन्त र साथीहरू समक्ष सदैव चिन्ता व्यक्त गर्दथे। यसैबीच राजाको पुनः सवारी घोक्सिलामा हुँदा सुखदेव पत्नीले गरेको बठ्याइले स्वयं राजा अद्भुत आश्चर्यमा परे। जीवनमा कहिल्यै पनि अमलाको पातको टपरी नदेखेका राजालाई 16-17 वर्ष मात्रै जस्तो उमेर भएकी बालिका जस्तै लाग्ने महिलाद्वारा त्यही कलात्मक टोपरीमा गोरस बाहेक मिठा फलफुल आदिको व्यञ्जनले स्वागत गरिएको थियो। त्यो थियो कलात्मक टपरी। गोरस खोइ त भन्ने प्रश्नको जवाफमा गौचौड राख्ने, गाईबस्तु राख्न मिल्ने ठाउँ हैवार बेसी माइतीको बिर्ता भएको र अन्य स्थान भिरपाखा मात्रै भएको सुखदेव पत्नी चन्द्रकुमारीले बताएपछि सम्म मिलेको ठाउँ वा टार कहाँ छ त भन्दा त्यही टार देखाइयो
जहाँ ग्वाली समेत राखिएपछि ग्वालिटार अनि तत्पश्चात अपभ्रंश हुँदै ग्वालटार हुन पुग्यो। सुखदेव पत्नीले त्यो चलाखीपन नदेखाएको भए न त ग्वालटारमा नयाँ बस्ती बस्दथ्यो न त मूल कुलो नि खनिन्थ्यो। स्मरण रहोस्, ग्वालटारको मूल कुलो मध्य पहाडी लोकमार्गको ग्वालटारको बाटोसँग जोडिएको कुलो हो। मूल कुलो कुन सालमा खनिएको हो ठोस जानकारी आजका पुस्ता कसैलाई छैन, तर कान्तिपुरका राजा जयप्रकाश मल्लको पालामा नै पानीको न्युहमा पिता बालकृष्ण र पुत्र कालुको झगडा थियो भने यसको ऐतिहासिकता स्वतः स्पष्ट हुन्छ। यो घटना बताउने सन्दर्भ सामग्रीहरू बराल वंश दर्पण, पण्डित कुलचन्द्र कोइरालाको पुर्खौली इतिहास भित्र मेरा अतीतका पानाहरू नामक उहाँको आत्मजीवनीको पुस्तक, कोइराला वंशावली, स्थानीय अनुसूची र मेरो वृद्ध प्रपितामह हृदयानन्द बरालले विक्रमसम्वत 1949 तिरेको तिरो। प्रसङ्ग नम्बर 2, सुखदेवको नाति बालकृष्ण पत्नी श्रीयाले गरेको अपराध भनेको श्रीमानको अनुमति बिना घरमा भएको 2 गाग्रा मह र घिउ बेच्नु थियो। घटना सानै भए पनि सजाय भन्ने उनले सानो पाइनन्। श्रीमानले चुल्होमै पुगेर जुत्ताले बारम्बार पिटिरहे। श्रीयाले विचार गरिन् उनको उमेर कलिलो थियो भने श्रीमान करिब 7 दशकका थिए। तत्कालीन अभ्यास अनुसार ढिलो चाँडो उनले आफू जिउँदो नै भए पनि मृत श्रीमानको चितामा झल्नै पर्ने थियो। यिनको श्रीमान विद्रोहको भावना यति उग्र भयो कि आफ्ना 2 बालक छोरा बलभद्र र बिरन्ची सहित खुरकोट हैवार बीचको सुँगुरे खोलाको चुच्चे ढुङ्गाबाट आफू र 2 छोरालाई सुनकोशी नदीमा सदाका लागि समाहित गरिन्। तिनी विद्रोही नारी ग्वालटारमा देउती बजेको रूपमा पुजिन्छन्। हरेक चण्डी पूर्णिमामा गाईको दुध चढाएर हरेक वर्ष उनको सम्मानमा क्षमा पूजा गरिन्छ, किनकि त्यो घटनापछि बराल परिवारमा कहिले घर झगडा त कहिले अकाल मृत्यु हुन पुग्यो। यी सबैको कारण सुनकोशीमा मृत्युवरण गरेकी श्रीयालाई मानियो र उनको आशीर्वाद नभई कुलको हित नहुने रहेछ भनेर यसो गरिएको हो। स्मरण रहोस्, ग्वालटारमा श्रीयाको पूजा हुन्छ, घोक्सिलामा हुँदैन। चण्डी पूर्णिमामा उनको पूजा गर्नुपर्ने भएकोले हरेक 2.5 वर्षमा गरिने कुल पूजा ग्वालटारमा 3 वर्षमा हुन्छ, तर घोक्सिलामा 2.5 वर्षमा। जबकि 10-11 पिँढीभित्र यी 2 स्थानका मात्र नभई खाङसाङ, सुमनाम, पोखरी, सोल्पा, झगरे लगायत असंख्य स्थानका सबै बरालको वंश वृक्ष जोडिन्छ। सन्दर्भ सामग्री बराल वंश दर्पण र स्थानीय अनुश्रुति। प्रसङ्ग नम्बर 3, ग्वालटार वीरतासँग जोडिएको सुखदेव पत्नीको प्रसङ्ग विक्रम सम्वत 1660 को हो भने श्रीयाको घटना त्यसको 30-40 वर्षपछिको हो। पूर्वबाट काठमाडौँ जाने बाटो भएको र राजधानीको नजिकैको स्थान समेत भएकोले राजा महाराजाको आदेश पालना नगरे ज्यान नै जोखिममा पर्ने भएमा ग्वालटारका अगुवाहरू समेत थिए। स्त्री जातिप्रति हुने अन्यायलाई विक्रम सम्वत 1855 मा राजा रणबहादुर शाहले र विक्रम सम्वत 1910 मा तत्कालीन श्री 3 जङ्गबहादुर राणाले घटाए। सती प्रथालाई चन्द्र शमशेरले चाहिँ बन्द गर्न नसके पनि महिलालाई जथाभावी बोक्सी लगाउने, जबरजस्ती सती पठाएर सम्पत्ति हडप्ने विरुद्ध राजा रणबहादुरले त नयाँ कानुन ल्याए। जबरजस्ती सती पठाउने प्रथा क्रमशः घट्दै गएको थियो। तथापि विक्रम सम्वत 1915-20 तिर ब्रजलाल पत्नी हरिप्रियाले सती जानु परेको घटना भने ग्वालटारमा आज पनि चर्चाको विषय बनेको छ। ब्रजलाल बरालको स्वर्गारोहणपछि श्रीमती हरिप्रियालाई सती पठाउनु पर्छ भन्ने कुरो परम्परावादीहरूले जोरदार ढङ्गले उठाए। श्रीमानसँग एउटै चितामा जल्दा 84 लाख योनिको कष्टबाट मुक्ति पाइन्छ भन्ने भावना प्रबल बनाइयो। अन्यत्र त कुरै छोडौँ, हरिप्रियाको छोराहरूले पनि विवाद प्रकट गराए। 3 भाइ छोरामा एकजना नबोल्ने, एकजना जानुपर्छ भन्ने र अर्को जानु हुँदैन भन्ने। आफ्ना छोराहरूमा समेत विवाद देखिएपछि उनी श्रीमानसँगै सिन्दुर पोतेको साथ नौबती बाजाको तालमा ब्रजलाल बरालको चितामा चढिन्। यो घटनामा हरिप्रियाले सती जानु पूर्व आफ्ना सबै सन्तानको समृद्धिको आशीर्वाद सहित घरको भित्ता र खाँबोहरूमा हस्तचिन्हहरू छोडिन्। जुन घरको भित्ता ढुङ्गाको पर्खालको थियो सो आजसम्म पनि सुरक्षित भएको ठानिन्छ। उहाँको हस्तचिन्हहरू हरिमायाले आशीर्वाद मनले दिएकी थिइन् कि थिएनन् त्यो त बहसको विषय होला, तर पारिवारिक समृद्धिमा जानु हुँदैन भन्नेको धेरै राम्रो, पारिवारिक खुसीमा जानु हुँदैन भन्नेको धेरै राम्रो, चुप लाग्नेको सामान्य र जानुपर्छ भन्नेको अझ सामान्य भएको सती हरिप्रियाको नजिकैको सन्तति स्वर्गीय गणेश प्रसाद बराल, थाथलो ग्वालटार, पछि 3 पाटन चिसापानी उहाँ बसाइ जानुभएको थियो र उहाँबाट रचित गीत र कविताबाट सुस्पष्ट हुन्छ।
सिन्धुलीमा बरालहरूको बसोबास भएको पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभन्दा करिब 168 वर्ष अघिदेखिको हो। घोक्सिला र ग्वाल्टर आफ्नो वीरता भएको र बीचको हैबार भने कोइरालाको स्वामित्वको स्थान भएकोले मगरबेसीबाट कोइरालाको वीरता नटेक्ने बनी सुनकोसीको जलप्रवाहबाट ग्वाल्टर ओहोर दोहोर गर्ने हाम्रा पुर्खाहरू डुङ्गामा यात्रा गर्दा धेरैको ज्यानै गएको र अझ धेरै जाने जोखिम बारम्बार भएपछि घोक्सिलामै करिब 3 पिँढी बसिसके पश्चात ग्वाल्टर नै घर बनाएर बस्न बाध्य भएको देखिन्छ। गौचरणको रूपमा वीरता लिए पनि मूलकुलो खनेर खेतीपाती सुरु गरेका हाम्रा पुर्खाभन्दा पहिलेका बासिन्दा भने माझी जातिहरू हुन सक्दछन्। ग्वाली राखिएपछि मात्रै गाउँको नाम ग्वालिटार भएको अनि हालको ग्वाल्टारमा जङ्गलै जङ्गल हुन सक्ने भएकोले त्यहाँबाट नजिकै माझीहरू दिङदिङबेसी वा सुनकोसी आसपास केही स्थानमा बसेका हुन सक्दछन्। तर सिन्धुलीको गडतिरको उर्वर फाँटमा भन्दा रामेछापको सुक्खा गडतिरतिर माझीहरू बढी छन्। सायद यिनीहरू उर्वर स्थानबाट क्रमशः विस्थापित हुँदै गएकी। सन्दर्भ स्थानीय अनुसूची बराल वंश दर्पण र कोइराला वंशावली। बराल वंश दर्पण अनुसार घोक्सिला ग्वाल्टार सुङनामबेसी जहाँ जहाँ पुगे पनि बराल परिवारको सम्बन्ध मकवानपुरी राजा शुभसेन र कान्तिपुरका राजा जयप्रकाश मल्लसँग मित्रवत थियो। प्रमाण हो गडतिरका राम्रा जग्गा बरालहरूको वीरता हुनु र पारिवारिक झगडा मिलाउन पनि स्वयं राजा सक्रिय रहनु। गडतिरको राम्रो चामल त्यस्तै मालबोकेरा लगायत सामग्री पनि दर्शन भेटमा राजाले प्राप्त गर्दथे। सिन्धुली पृष्ठभूमिका बरालहरू वीरगञ्ज काठमाडौँ पूर्व झापासम्म भेटिने बरालहरूमध्ये आधीभन्दा बढी सङ्ख्यामा छरिएर रहेका छन्। हामी पुरुषको शौर्य र पराक्रमको त खुबै कुरा गर्दछौँ, तर आफ्नै कुलका विवेक र बलिदानका सत्पात्र महिलालाई भने क्रमशः भुल्दै गइरहेका छौँ। हरेकपल्ट सिन्धुलीबाट ग्वाल्टर जाँदा जब सुनकोसीमा आँखा पर्दछ तब म सुनकोसीमा आफ्नो अमूल्य जीवन समाहित गर्न पुगेका सिया र हरिप्रिया जस्ता आफ्नै कुलका जिजुआमा र मैले सुनेका थाहा पाएका अन्य जात र थरका महिलाको प्राण उत्सर्ग समेत सम्झन्छु, जसको थुप्रै राम कहानी आजसम्म पनि सुनकोसी नदीले बोकिरहेको छ। सन्दर्भ सामग्री बराल वंश दर्पण, स्थानीय अनुसूची एवं थुप्रै ज्येष्ठ नागरिक बन्धुहरू जसको नाम यो सामग्रीको अन्त्यमा यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। समस्त बराल बन्धुहरू, अबको प्रसङ्ग रहनेछ भारतको आसामदेखि पोखरासम्मको भूगोलमा मात्र नभएर वंशावली निर्माणको लागि बन्धुहरूको घर दैलोमा पुग्नुहुने प्राप्त स्मरणीय शिवराज बराल। जतिखेर हिँड्ने बाहेक कुनै विकल्प पनि थिएन, त्यतिखेर पहाडी भेगका कान्ला, भिरपाखा, खोच र कन्दारा हुँदै पण्डित शिवराज बराल भारतको आसामदेखि पोखरासम्म नपुगिदिनु भएको भए हामीहरू थोर बहुत यसरी एउटै मालामा उभिने थिएनौँ। त्यसैले वंशावलीमा भएका नामहरू केवल शब्द मात्र होइनन्, यी हाम्रा स्वर्णिम इतिहास हुन्, हाम्रा प्राणहरू हुन्, मन मस्तिष्कहरू हुन्। आजको जस्तो यातायातको साधन अनि विज्ञान र प्रविधिको युग भइदिएको भए जैतु बरालका समस्त सन्ततिहरू पहिलो वंशावलीमै अटाइसक्थ्यौँ होला। तथापि जति सूचना र नावलीहरू सङ्ग्रहित छन् यिनीहरूलाई संरक्षण गर्नु, अझ विस्तृत पार्नु हाम्रो दायित्व रहेको छ। पण्डित शिवराज बरालले सुरुवात गरेको यो महाअभियानलाई सम्पूर्ण तह र तबकाबाट हामीले 100% सफल पुर्याउनु पर्ने देखिन्छ। बराल वंश प्रतिष्ठानको केन्द्रीय कार्य समितिमा रहनुभएका वा नरहनु भएको भए तापनि बराल वंशावली निर्माणमा लाग्नुभएका समस्त श्रद्धेय सङ्ग्रहकर्ता बन्धुहरूलाई आवश्यक तथ्य र सूचना दिनु हाम्रो पहिलो कर्तव्य हो। धेरैलाई अवगत नहुन सक्छ, ताप्लेजुङमा जन्मिएर हाम्रा नामहरूलाई सुन्दर कवितामा रचना गर्न सक्ने ब्रह्मलीन शिवराज बराल भारतको आसाम बसाइ जानुभएको थियो र उहाँका श्रीमती र छोराहरू आसामको निकासीमा आज पनि हुनुहुन्छ। पण्डित शिवराज बरालले रचना गर्नुभएको र सबैभन्दा सुरुको पेजमा उल्लेख गर्नुभएको एउटा सुन्दर श्लोक प्रस्तुत गर्न चाहन्छु। बरालको वंश बलोस झलमल नजन्म्युन यो कुलमा कुनै खल, राखुन् सदाचार सदैव वैदिक, यो कामनाले खकको छ हार्दिक। बरालहरूको कीर्ति लाखौं वर्ष जाज्जलले मान बनोस् अनि बराल कुलमा जन्मने व्यक्ति सत्पात्र मात्र हुन् भनी रचना गरेको यो श्लोकले साँच्चै हाम्रो हृदयलाई तरङ्गित बनाउँछ।
5वटा पुराणहरूमध्ये वंशावली पनि एउटा पुराण हो भन्ने धार्मिक मान्यता उहाँले उल्लेख गर्नुभएको छ। किनकि वंशावली भनेको इतिहास हो। इतिहासलाई 5औं वेद पनि मानिएको छ। इतिहास पुराणाभ्याम वेद समुपबृहयेत्। उपनिषदमा लेखिएको छ यो इतिहास पुराणाभ्याम वेद समुपबृहयेत्, अथवा इतिहास पुराण पढेर वेदलाई पढाऊ। त्यसैले हाम्रो इतिहास भनेको हाम्रो बराल कुलको इतिहास हो, घितकोशी गोत्रको इतिहास हो, प्रवरको इतिहास हो, सगोत्री बन्धुहरू बराल, नेपाल, पण्डित, खनाल, सुतार कार्की आदिहरूको इतिहास हो। समस्त सद्य बन्धुहरू, अब यसपछि म पण्डित शिवराज बरालले लेख्नुभएको श्लोकहरू जस्ताको तस्तै प्रस्तुत गर्न चाहन्छु। यहाँ बराल, नेपाल, पण्डित, खनाल, सुतार कार्की, त्यस्तै हाँसुले पोखरा सराङकोट मौजामा कसरी वीरता पाएको, अनि कुन भाइका छोरा कता छन्, कसका सन्तान कता छन् आदि बारेमा लेख्नुभएको छ। त्यसलाई म जस्ताको तस्तै प्रस्तुत गर्न चाहन्छु। सबभन्दा पहिले हाम्रा सगोत्री बन्धुहरू खनाल, त्यस्तै नेपालहरू कसरी भए। खानी गाउँ बसे खनाल थर भो, जेठा भागीवन्तको खानी गाउँ रहेछ यो बुझिलिनु, तुगो रखा भित्रको पाल्पा तर्फ गए भागीरथजी, तानाउ निपाने महा, जसको बास भएर सन्ततिहरू नेपाल भन्छन् त्यहाँ। पौरोहित्य तेजी दिए जैतुले, जाँदा भए पोखरा। जैतु भनेका अहिलेसम्म प्रमाणित बरालहरूका आदि पुरुष हुन्, बराल कुलका प्रथम पुरुष हुन्। पोखराको बर भन्ने गाउँमा आलय अथवा घर बनाएर बसेको भन्ने अर्थमा बर आलय भएको भन्ने अवगत हुन्छ, र बर आलयबाट अपभ्रंश भएर पछि बराल भएको पण्डित शिवराज बरालको निष्कर्ष रहेको छ। पौरोहित्य तेजी दिए जैतुले, जाँदा भए पोखरा। साम्बेको बरगाउँमा गरिबसे तँ अग्निहोत्रे खडा, प्राय संस्कृतको प्रयोग गरिन्थ्यो भन्थे बरे आलय। केही काल पछि बराल थर भो, यो बात हो निश्चय। दोहोऱ्याउन चाहन्छु। पौरोहित्य तेजी दिए जैतुले, जाँदा भए पोखरा। साम्बेको बरगाउँमा गरिबसे तँ अग्निहोत्रे खडा, प्राय संस्कृतको प्रयोग गरिन्थ्यो भन्थे बरे आलय। केही काल पछि बराल थर भो, यो बात हो निश्चय। पारी तर्न भनी खनाल नदीमा, तो नाउको घाटमा। जाँदा माझकी छोरी एक्लै तरुणी मात्रै रहिछन् त्यहाँ। दोटेलाई तुरुन्त काम सरले बाधा गरेको हुँदा, भो सम्पर्क सुतार कार्की भनिए छोरा पछि जन्मिदा। थर नेपाल महाती पण्डित थिए साह्रै अनौठा अरे। थर नेपाल महाती पण्डित थिए साह्रै अनौठा अरे। बन्धुमा नमिलेर पण्डित थरै तिनका भएछन् भरे। बुढा थोकीकी छोरीमा जन्मिएछन्, सुतार कार्की भन्ने पनि लेख मिल्छन्। त्यस्तै उहाँ लेख्नुहुन्छ, हाँसुले पोखरा सराङकोट मौजामा कसरी वीरता पाउनुभयो। उहाँले सबै छन्दोबद्ध कविता लेख्नुभएको छ, छन्दोबद्ध श्लोकहरू लेख्नुभएको छ। यसलाई लय मिलाएर वाचन गर्दाको रस बेग्लै हुन्छ। तर आज म सूचना प्रधान तथ्यहरू यहाँलाई प्रस्तुत गर्न लागेको हुनाले म अलिक फरक ढङ्गले वाचन गरिरहेको छु। कास्कीका नृपको छ मास सुखले बस्ने भनी हिउँदमा। कास्कीका नृपको छ मास सुखले बस्ने भनी हिउँदमा। राम्रो राजमहल तुरुन्त बनियो त्यो बाटोले चौरमा। ढुङ्गा माथि बसेर स्नान गर्ने उनको थियो आदत। त्यस्तो पत्थर भेटियो गजबको त्यो काली खोला तट। ढाई हात फराक चक्र सरीको मोटो छ बित्ता भर। बोक्ने मानिसको तलास गरियो निस्किएन कोही तर। धेरै काल बितिसक्यो र निरुपमा आएन सन्तोषता। धेरै काल बितिसक्यो र निरुपमा आएन सन्तोषता। सम्झन्थे दरबार नै विफल झैँ मानेर दिग्दारता। सक्छन् हाँसु बरालले भनी कुरा सुन्दा भएछन् अनि। मर्जी दुई सिपाहीमा हुन गयो ल्याओ तुरुन्तै भनी। बस्ते गोठ गरी सिमल चहुरोमा हाँसु त्यसै कालमा। भारी घाँस ठुलो पछाडि नजिकै देखे सिपाही त्यहाँ। जल्दी भित्र पसे सुते हह गरी आयो जरो लौ भनी। जानै पर्छ भने सिपाहीहरूले भाका दिएछन् अनि। भाका 3 दिनको सिपाहीहरूले राखेर फिर्ने उठे। भाका 3 दिनको सिपाहीहरूले राखेर फिर्ने उठे। आगो ताप्छु बुढो
आगो ताप्छु मुडो घचेडी दिनुहोस् भन्दा भए हाँसुले हल्ली एन मुडो सिपाही दुईको व्यर्थै भयो तागत आफै हाँस उठे चुचो अनि धसे खुर्पा गतिलो रहेछ एकै हात लगाउँदा पनि मुडो आयो सजिलै जब फर्के दङ्ग हुँदै सिपाही नृपमा सारा बताए तब भाकाभित्र नआउँदा नृपतिले फेरि पठाए लिन आए हाँसु र मर्जी भो नृपतिको ढुङ्गो पुर्याइदिन भन्छन् हाँसु म छु बिरामी महाराज सेवा म गर्ने थिएँ सक्छु सक्दिन राख्नु पर्दछ कहाँ गर्छु सकेछु भने राख्ने ठाउँ शिला समेत नृपले राम्रो बताइदिए केही दिनपछि आउनेछु म भनी हाँसु बिदा भइ गए आए त्यही दिन राति हाँसु अरूले पत्ता नपाइकन ल्याई राखिदिए तुरुन्त निसिमै चुपचाप फिर्केछन् देखे भोलि बिहानता नृपतिले फेरि पठाए लिन त्यसैको खुसियालीमा नृपतिले बिर्ता दिएछन् सुन हाँसु वीर बराल नुन लिनता जान्थे टुकुचे महा कुम्लो 22 पाठी नुन उनको भारी बनिन्थ्यो त्यहाँ खाजा सामल बिस्तरा छ उसमा ओडा मिल्थ्यो पत्थर खाजा सामन बिस्तरा छ उसमा ओडा थियो पत्थर त्यत्रो भारी र आफू ओतिन पर्यो अन्दाज आफै गर हाँसु कति बलवान र पराक्रमी थिए भन्ने यसले पुष्टि गर्दछ अब कसका सन्तान कहाँ छन् हाँसुका सुत ज्येष्ठ नाम हरिका जैसी उपाध्याय हुन् जान्नु खोजनु पोखरा नजिकको मास्वा र बैदाम छन् माहिला रविका ती सन्ततिहरू पुङ्दी र तम्प्राङ्गमा माहिला रविका ती सन्ततिहरू पुम्दी र तप्राङ्गमा छन् पुण्य करवंश लमजुङ सहर कोही सिमल चौरमा घोक्सिलातिर खोजनु विदुरका कान्छा तिहुन भाइमा हाम्रो सिन्धुलीको प्रसङ्ग घोक्सिलातिर खोजनु विदुरका कान्छा तिहुन भाइमा सोखु लालगढै विराट नगरी बोधे कुरीले महा बस्छन् कोही इलाम जितपुर महा फाकफोक यासोकमा फेवा ताला नजिक छन् अलिकति कोशी जनकपुरमा साहिला करुणा करात्मजहरू देखिन्छ तीन भाइ थिए माइला जयभद्र वंशहरूका आरवा ढडाली भए माहिला जयभद्र वंशहरूका आरवा ढडाली भए कान्छा नाम नरेश वंश बघी छन् वीरगञ्ज निर कान्छा नाम नरेश वंश बघी छन् वीरगञ्ज निर श्रद्धेय बन्धुहरू अबको प्रसङ्ग रहनेछ सिन्धुलीका बरालहरू कहिलेदेखि कहाँसम्म किन र कसरी बसाइ सर्दै गए सुकदेव बरालले बडो मेहनतका साथ महाभारत पर्वतका उत्तर र दक्षिणका हालको गोलन्जर गाउँपालिका र कमलबाई नगरपालिकाका त्यतिखेरको हिसाबले महत्त्वपूर्ण स्थानहरूलाई आफ्नो बिर्ता बनाउन सफल भए पनि उनका 5 भाइ छोराहरूमध्ये श्रीकृष्ण र रामकृष्णका सन्तान मात्रै घोक्सिला र मौजा ग्वाल्टारमा बसिरहे भने जेठा र माइला हालको सिन्धुली जिल्लाभन्दा अझ धेरै पूर्व इलाम र धनकुटालामा बसाइ सरेको देखिन्छ साइला छोरा लक्ष्मीदासका पुत्र दामोदरले पुनः तत्कालीन राजा जयप्रकाश मल्लसँग हालको सिन्धुली जिल्लाको पूर्वी गडत्री क्षेत्र सुखिबेसीको बिर्ता पाएपछि सुकदेवका 3 भाइ छोराहरू मात्रै हालको सिन्धुली जिल्लामा अटाएको देखिन्छ सुकदेवकै ज्येष्ठ सुपुत्र दुर्गादासको छोरा देवीदास इलामको इरौटारमा र माइला छोरा गोविन्दका सन्ततिहरू पनि धनकुटा जिल्लाको कुरुले ठुला घरमा बस्न पुगेको तथ्य यहाँ स्मरणीय छ यति मात्र नभई सुकदेवको श्रीकृष्णपट्टिका कोही छोरा घोक्सिला ग्वाल्टार गर्दै बसे पनि तुलारामको छोरा गजानन भने इलाम जिल्लाको जितपुर पुगेको प्रसङ्ग बिर्सनु हुँदैन साथै जितपुरबाट धनकुटाको कुरुले पनि उहाँहरू बसाइ जानुभएको देखिन्छ यस्तै ग्वाल्टारमा पिता बालकृष्णसँग पानीको न्युमा झगडा गरेका कालु अथवा सुकदेवका पनाती सोखु बसाइ जान्छन् भने अर्कोतिर बालकृष्ण पुत्र सिरै अथवा सुकदेवको अर्को नातिका छोराका सन्तति पनि ग्वाल्टार सुङनाम हुँदै हालको तेह्रथुम सुङनाम पुग्नु भएको देखिन्छ यो प्रसङ्ग 225 वर्ष यताको हुन सक्दछ ग्वाल्टार बसेका बालकृष्णका 7 भाइ छोराहरूमध्ये एक भाइ सिरैको नामबाट खेतको ऐतिहासिक पहिचान आज पनि कायम रहेको छ सुकदेवको बुढो हजुरबुवा विदुरको दाजु करुणाकरका केही सन्तान बरालहरूको बिर्ता घोक्सिलामा केही वर्ष बसेपछि सुमनामबेसीतर्फ र त्यहाँबाट पनि अझ पूर्वतिर लाग्दै पूर्वी नेपालको ताप्लेजुङसम्म पुगेको तथ्य अवगत हुन्छ पूर्वी पहाडमा इलामबाट धनकुटाको कुरुले जस्ता गाउँ अनि इलाम र झापाका स्थानहरूमा बन्धुहरू क्रमशः बसाइ सर्दै जानुभएको देखिन्छ यता सिन्धुलीको घोक्सिला
ग्वालटार र सुङनाम पोखरी केन्द्रित बरालहरू छेत्पा, मगरबेसी, च्याङलुङ, नागपोखरी, धेद्रे, दिङलादिप, डुणभन्ज्याङ, सुकुखाङसाङ, सिम्ले, सोल्पा, झगरे लगायतका स्थानहरूबाट महाभारत दक्षिणका फराकिला कृषि कार्य गर्न सजिला एवं कमलाखोजका बस्तीहरू भिमान, रानीबास, चन्दनपुर, खुट्टेपानी, भलुवाई एवं आसपासका गाउँहरू कर्महा, श्रीपुर, सुगारे, दुधौली, शङ्खटार, हर्साई लगायत दुधौली नगरपालिकाका विभिन्न स्थानहरूतर्फ बसाइ जानुभएको देखिन्छ। यसबाहेक जिल्ला सदरमुकामकै रातमाटा, बेलनचोक, देउराली, सातपत्रे, मल्लागाउँ, पाइनट्याङ्की, राममाडी जस्ता ठाउँमा, तीनपाटन क्षेत्रका शाखाजोर एवं चिसापानी आदि गाउँहरूमा, यस्तै बालाजोर, जिर्गाखोला, मोरङ्गे, झारलाङटार, जरायटार, भिरगाउँ, निबुवाटार जस्ता ठाउँहरूमा सुकदेवकै सन्ततिहरूको बसोबास छ। त्यस्तै घुमाउने चैनपुरमा पनि धनकुटाबाट बसाइ आउनुभएका बन्धुहरू हुनुहुन्छ। यस्तै सिन्धुली जिल्लाको महाभारत उत्तर र दक्षिणका गाउँहरूबाट बन्धुहरू धनुषाको बेङ्गाडाबर, लालगढ, महेन्द्रनगर, धनुषाको गोदार चिसापानी, मैनावती एवं अन्य गाउँहरू, महोत्तरीको पाटु, बर्दिवास, किसान नगर, खैरमारा आदि स्थानहरू, सर्लाहीको हरिओन, नयाँ रोड, लालबन्दी, मूर्तिया, घारीबथान, बैलबास आदि थुप्रै ठाउँहरू एवं सर्लाही जिल्लाका विभिन्न गाउँहरू, रौतहटको चन्द्रनिखापुर एवं आसपासका अन्य गाउँहरू, रौतहट जिल्लाका विभिन्न स्थानहरू, बाराको सिमरा एवं जिल्लाका अन्य स्थानहरू, मकवानपुरको हेटौँडा एवं जिल्लाका अन्य स्थानहरू, चितवनको टाँडी लगायत अन्य स्थानहरू, उदयपुरको कटारी, गाईघाट, नेपालटार, हर्दिया लगायत जिल्लाका अन्य गाउँहरू, सिराहा र सप्तरीका विभिन्न गाउँहरूमा पनि सिन्धुली थातथलो भएका बन्धुहरूको बसोबास रहेको छ। यसै गरी मोरङको विराटनगर, केराबारी लगायत विभिन्न गाउँहरू, विभिन्न स्थानहरू, झापाको दमक लगायत विभिन्न गाउँहरू, विभिन्न सहरहरूमा पनि सुकदेवका सन्ततिहरू बसिरहनु भएको छ। यस्तै सुनसरीको इटहरी र इनरवा अनि पूर्व उद्घोष गरिएका इलामको जितपुर, धनकुटाको कुरुले, तेह्रथुमको सुङनाम, यस्तै पर्सा जिल्लाको वीरगञ्ज लगायत पर्सा जिल्लाका विभिन्न स्थानहरूमा पनि सिन्धुली थातथलो भएका बरालहरूको बसोबास छ। साथै छिमेकी जिल्ला ओखलढुङ्गामा बस्नुभएका बराल बन्धुहरू सिन्धुली जिल्लाबाट त्यता बसाइ जानुभएको हो होइन अनुसन्धानकै क्रममा रहेको, तर ओखलढुङ्गाका विभिन्न स्थानहरू माधवपुर, पुनाटार, सिस्नेरी, पलापु, बिलन्दु, त्यस्तै पोकली आदि गाउँहरूबाट कतिपय बन्धुहरू सिराहाको बस्तीपुर लगायत तराईका विभिन्न जिल्ला र राजधानी काठमाडौँमा पनि अनि देश विदेशमा पनि बसाइ जानुभएको देखिन्छ। साथै पछिल्लो अनुसन्धानबाट बरालहरू अछामको बराला गाउँबाट क्रमशः पूर्वतिर बसाइ सर्दै गएको देखिन आएको छ। मैले भर्खरै उद्घोष गरेका स्थानहरूमा अन्यत्र थातथलो भई आउनुभएका बन्धुहरू पनि हुनुहुन्छ, तथापि आजलाई भने विशेषतः थाहा भएसम्म सुकदेव बरालका सन्ततितर्फ बढी केन्द्रित छु। सिन्धुली पृष्ठभूमि भएका बरालहरूको वासस्थानप्रति बढी केन्द्रित छु। अन्यथा भए सच्याइ बुझिदिनु हुन अनुरोध गर्दछु र अन्य जिल्ला पृष्ठभूमि भएका बन्धुहरूको बारेमा पनि अनुसन्धान विभिन्न बन्धुहरूले गरिरहनु भएको जानकारी गराउँदछु। विज्ञान र प्रविधिको चरमोत्कर्ष उपलब्धिसहितको युग हो 21औं शताब्दी। कास्की पोखराबाट हालको सिन्धुली बसाइ आएका बरालहरूका केही सन्तति फेरि पोखरा पुग्नुभएको छ। यस्तै राजधानी काठमाडौँ, भारतको पश्चिम बङ्गाल, जलपाइगुडी, अस्ट्रेलिया, अमेरिका र युरोपका विभिन्न देशहरूमा पनि सिन्धुलीका बराल बन्धुहरू हुनुहुन्छ। 200 वर्षभन्दा पहिले नै सिन्धुलीबाट इलाम र तेह्रथुम अनि धनकुटा पुग्नुभएका कतिपय बन्धुहरू आज भारतको आसाम, भुटान, बर्मा आदि देशमा पनि पुगिसकेको हुनुपर्दछ, जसको बारेमा बराल वंश प्रतिष्ठान केन्द्रीय कार्य समिति समक्ष सूचना आदान प्रदान हुन जरुरी छ। निश्चय नै सिन्धुली पृष्ठभूमि भएका समस्त बन्धुहरूको, समस्त बराल बन्धुहरूको गाउँ र ठाउँको नाम एक एक गरेर वाचन गर्ने इच्छा हुँदा हुँदै पनि सूचना सङ्कलन गर्न सकिएन। कृपया त्रुटि भएका स्थानमा सच्याएर बुझिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। बराल बन्धुहरूको बसाइसराई किन कसरी भयो यसको उत्तर व्यक्ति नै पछि फरक हुन सक्छ, गाउँ नै पछि फरक हुन सक्छ। तथापि थुप्रै दाजुभाइ हुँदा पहाडका बस्तीहरू साँगुरा हुनु, पहाड अनि गाउँमा अवसरको अभाव, 1972, 2011, 2023, 2038, 2041, 2050 को भीषण बाढी र पहिरो अनि
सशस्त्र सङ्घर्ष, भूकम्प लगायत प्राकृतिक एवं दैवी प्रकोपहरू रहेको वस्तु सत्यलाई स्वीकार गर्दै अब नयाँ प्रसङ्गतिर केन्द्रित हुन चाहन्छु। अब प्रसङ्ग रहेको छ कुल पूजाको। मैले यहाँ प्रस्तुत गर्न लागेको सामग्रीमा अन्यथा भए खण्डनको अपेक्षा राख्दछु। प्रश्न रहेको छ, किन, कहिले, कसरी र कुन कुन देवतालाई सिन्धुलीका बरालहरूले पूजा गर्दछन्? आफ्नो कुल र मूललाई कदापि बिर्सनु हुँदैन भन्ने मान्यता समस्त हिन्दू र बौद्ध धर्मावलीसँग रहेको छ। अध्ययन अनुसन्धानको क्रममा कसैले बलि दिने, कसैले नदिने, कसैले खीर चढाउने, कसैले नचढाउने गरेको भए तापनि देवताभन्दा अझ नजिकका देवताको रूपमा कुल देवता रहेका हुन्छन् भन्ने भावना सबैमा विद्यमान रहेको अनुभूति हुन्छ। अझ हामी बराल बन्धुहरू त पितृ खुसी भएनन् भने, कुलायन खुसी भएनन् भने भगवानले पनि केही गर्न नसक्ने कुरामा विश्वास गर्दछौँ। विवाह, महापुराण लगायत अन्य विशेष अवसरभन्दा पहिला नै अरू थरले गरे झैँ हामी पनि नान्यमुखी श्राद्ध गर्दछौँ। यस्तै देवाली वा कुल पूजाको उपचार पद्धति वा तरिका फरक फरक भए तापनि कि चण्डी पूर्णिमा कि धान्य पूर्णिमामा कुल पूजाको लागि विशेष दिन रहेको अवगत हुन्छ। गोठको धूप पर्वलाई बरालहरूको पारिवारिक भेटघाट र समभावको पर्वको रूपमा समेत महत्त्व दिएको छ। कसैले गोठको धूप र देवाली दुवै गरेर त कसैले गोप्य स्थानमा बुइगलमा रहेका कुलायनलाई विशेष अवसरमा कलशमा पानी भरेर निश्चित दिनको फरकमा धूप दीपसहित सम्झना र सम्मान गर्ने परम्परा देखिन्छ। सिन्धुलीका केही बन्धुहरू हरेक पूर्णिमा, संक्रान्ति, विशेष चाडपर्व, विवाह लगायत शुभ अवसरमा घरको सबैभन्दा माथि छुट्टै गोप्य स्थानमा रहनुभएका कुलायनको पूजा गर्दछन् र सो स्थानमा विवाहित छोरीहरू जानु हुँदैन भन्ने विश्वास रहेको छ। कतिपयले अप्राकृतिक मृत्यु, झुन्डिएर वा कोसीमा डुबेर मृत्युवरण गर्न पुगेका पुर्खाहरूलाई वायु देवताको रूपमा पनि पूजा गर्दछन्। घोक्सिलामा कुल पूजाको मण्डपमा पूजाको लागि देवाली पूजाको बखत वायु देवताको दियोलाई पनि लाने गरिन्छ र पूजा सिद्धिएपछि मात्रै घर घरमा फर्काउने प्रचलन रहेको छ। घोक्सिलामा मङ्गला देवीको पूजा चण्डी पूर्णिमाको दिनमा हुन्छ भनिन्छ। यो पूजा शुक्रदेव बरालको पालादेखि नै थियो। घोक्सिलामा रहेका बराल, पोखरेल र अन्य जात जाति सबैले सामूहिक रूपमा मङ्गला देवी, संसारी र भगवतीको पूजा गर्दछन्। यी मध्ये मङ्गला देवीको पूजा शुक्रदेवले नै सुरुवात गरेको मानिन्छ। वसुधैव कुटुम्बकम त्यसै भनिएको होइन। हामी बन्धुहरूको कुल पूजा स्वयं सद्भाव र समभावको पर्व हो। घोक्सिलामा पोखरेलहरूको कुल पूजाको दियो अगाडि लागेपछि मात्रै बरालहरूले कुल पूजाको मण्डप सालघारीतर्फ प्रस्थान गर्ने प्रचलन रहेको छ। शुक्रदेव बरालले पोखराबाट 1744मा सिन्धुलीको घोक्सिला आउँदा साथमा पोखरेल, पुरोहित, लौहाकार र चर्मकार पनि साथमा ल्याएको विषय यहाँ स्मरणीय छ। ग्वाल्टार, पाटु, लालबन्दी सबैतिर हुने कुल पूजामा काठमाडौँदेखि झापासम्म बन्धुहरूको उल्लासमय उपस्थिति हुने गरेको छ। तेह्रथुम जिल्लाको सुङनाममा पनि उस्तै उमङ्गका साथ कुल पूजा सम्पन्न गरिन्छ। सिन्धुली आउँदा घोक्सिलामा शुक्रदेव बरालले ल्याएको दियो अझै सुरक्षित छ र अमूल्य धार्मिक एवं सांस्कृतिक सम्पदाको रूपमा पूजनीय छ। यो कुल पूजाको प्रसङ्गमा जसको शरीरमा देवता आउँछन् उसैको घरमा राख्ने प्रचलन रहेको छ। 3-4 पुस्तादेखि पदम बहादुर बरालको घरमा यो दियो रहेको छ र स्थानीय अग्रजहरूको भनाइमा उहाँले यही ऐतिहासिक दियोको सम्मानमा घर समेत अर्पण गर्नुभएको छ। कुल पूजाको बखत उहाँहरूकै आङमा देवता आउँछन् भन्ने मान्यता रहेकोले यस्तो गरिएको हो। बाँसको आलम बोकेर पञ्चे बाजाको सङ्गीतमय धुनका साथ बन्धुहरू गाउँमुनिको सालघारी मण्डपस्थलमा सहभागी हुनुहुन्छ। कुल पूजाको मण्डपभित्र छोरी बुहारीहरू जानु हुँदैन भन्ने मान्यता रहेको छ। त्यस बखत 5 वटा देवी देवताको पूजा गरिन्छ, जसमध्ये बारहा देवतालाई भेडाको बलि दिने प्रचलन रहेको छ। मष्टा देवता वा कुल देवतालाई बन्धुहरूले घरबाट ल्याएको बोकाको बलि दिइन्छ। तर आफू मांसाहार नगर्नेहरूले भने नरिवल मात्रै पनि चढाउन सक्छन्। बलि दिने भेडा र बोकाको सट्टा घोक्सिला र ग्वाल्टा दुवैमा बरालहरूको इष्टदेवी विन्ध्यवासिनी, रुमाल देवता र क्षेत्रपाल देवतालाई भने सबैले आफ्नो घरबाट ल्याएको पुष्प, छ्याता, धूप, दीप, नैवेद्य, ध्वजा, पताका आदिबाट उपासना गर्ने प्रचलन रहेको छ। गोल्टरमा पनि उल्लेखित 5 देवी देवताको पूजा हुने भए तापनि 5 वटा देवी देवताको पूजाको लागि 5 वटा बन्धु पुजारी संलग्न हुनुहुन्छ र सबैको एकैचोटि पूजा हुन्छ। घोक्सिलामा 5 पुजारी नै चाहिन्छ भनेर अनिवार्यता नभए पनि इष्टदेवी विन्ध्यवासिनी, रुमाल र क्षेत्रपालको पूजामा भने केवल कोरी पूजा अथवा पुष्प, छ्याता, नैवेद्य, धूप, दीप, ध्वजा, पताका
आदिले पूजा गरिन्छ। ग्वाल्टारमा बलि दिने जति बोका छन् त्यत्तिकै सङ्ख्यामा बाँसको ध्वजा वा आलम चाहिन्छ भने घोक्सिलामा दियो राखिएका घरबाट मात्र आलम बोक्ने प्रचलन रहेको छ। घोक्सिलामा करिब करिब 2.5 वर्षको फरकमा हुने देवाली चन्नी पूर्णिमा र धान्य पूर्णिमामा गरिन्छ भने ग्वाल्टारमा 3-3 वर्षको फरकमा खाङसाङ, सोल्पा, सुङनाम पोखरी आदि स्थानको कुलपूजा सल्लेनीमा पनि विक्रमसम्म 2035-36 सम्म देवाली हुन्थ्यो। स्मरणीय छ, घोक्सिला ग्वाल्टार सुमनाम हुँदै गए पनि वा घोक्सिलाबाट सोझै सुङनाम बसोबास गरेको भए तापनि उहाँहरू सबैको प्रत्यक्ष सम्बन्ध ग्वाल्टार घोक्सिलासँग नै छ। सुङनाम पोखरी, खाङसाङ, सोखु, सोल्पा, झरे लगायतका स्थानहरूमा बस्ने बन्धुहरूको सल्लेनीमा हुने कुलपूजामा विक्रमसम्म 2001 पछि वैष्णव सम्प्रदाय अवलम्बन गर्ने बन्धुहरूको सङ्ख्या बढेपछि बलि दिनु हुँदैन भनेर कतिपयले कुलपूजा गर्न छोड्नु भएको जानकारीमा आएको छ। सल्लेनीमा आङमा देवता आउने व्यक्तिले 2035-36 तिर म अर्को पटक यस धरतीमा हुन्न, मैले नभनी कुलपूजा नगर्नु भनी बताएपछि धामी साँच्चै देहावसन हुनुभएको र देवाली रोकिएको जानकारी हुन्छ। घोक्सिला र ग्वाल्टारमा पनि शाकाहारी बन्धुहरू हुनुहुन्छ र उहाँले बलि दिनु पर्दैन। नरिवलले अनि पुष्प अक्षता धूप दीप नैवेद्य आदिले पूजा गर्दा पनि कुलदेवता खुसी रहन्छन् भन्ने मान्यता रहेको छ। यस्तै तेह्रथुमको सुङनाममा पनि कुलपूजा निरन्तर जारी छ। यता सिन्धुलीको भिमानमा हरेक वर्षको धान्नी पूर्णिमाको दिनमा भव्य रूपमा गोठको पूजा गरिन्छ। यो पूजाका स्थल भने जसको गोठमा गाईको दुहुनु छ उसैकोमा हुन्छ। घोक्सिला, ग्वाल्टार, सुखु, खाङसाङ सबै ठाउँ थात थलो हुने बन्धुहरू यसमा सहभागी हुनुहुन्छ। भिमाना प्रतिवर्ष हुने गोठ अथवा धूप पूजामा महारुद्र, बारहा, मष्टा, त्यस्तै गरुड नारायण, सिद्ध, काणब्रह्म, गोसाई भगवानको पूजा गरिन्छ। महारुद्रको पूजामा 18वटा ठाडादेखि 18वटा तेर्सादेखि बनाएर खण्ड खण्डमा खिर र पुवा चढाइन्छ भने बारहा मष्टाको पूजामा भने 12वटा ठाडादेखि र 12वटा तेर्सादेखि बनाएर पूजा गरिन्छ। यस्तै गरुड भगवानलाई 9 र नारायण भगवानलाई 5-5वटा ठाडा र तेर्सादेखि बनाएर खण्ड खण्डमा खिर र पुवा अर्पण गरिन्छ। सिद्ध भगवानलाई भने धूप हालेर पूजा गरिन्छ र उनलाई एउटा कुखुरो चढाएर खान मिल्ने जातलाई दिने प्रचलन रहेको छ। काण ब्रह्मको पूजा साँच्चै रमाइलो हुन्छ। एकजना बन्धु काण ब्रह्मको रूपमा प्रहसन गर्नुहुन्छ भने अर्को बन्धु चोरेर खाने कुकुरको रूपमा दुनो तान्दा त्राण ब्रह्मले बाणले दुनो चोर्नेलाई प्रहार गर्ने रोचक प्रचलन रहेको छ। सिद्ध भगवानको सबैभन्दा धेरै पूजा बरालले गर्दा रहेछन्। सिन्धुली स्थित बराल बन्धुहरूको आफ्नै विशिष्ट संस्कृति र परम्परा रहेको छ। ग्वाल्टारमा हरेक वैशाख पूर्णिमा अथवा चन्नी पूर्णिमाको दिनमा 3वटा देवी देवताको पूजा गरिन्छ। प्रथम सिद्ध ठाकुर, द्वितीय देउती बजै वा श्रिया र तृतीय स्वारा देवी। सिद्ध ठाकुरको पूजामा सेता कपडा, देउती बजैको पूजामा रातो कपडा नै चढाउनु पर्ने हुन्छ। ग्वाल्टार गाउँको माथिल्लो भागमा थापा कार्कीहरू समेतको हेरचाह र संरक्षणमा जस्ताले छाएको एउटा सानो मन्दिर पनि बनाइएको छ जहाँ सिद्ध ठाकुर र देउती बजैको पूजा हुन्छ। त्यहाँ नजिकै रहेको फणिरको रुखमुनि अवस्थित त्रिशूललाई स्वारा देवीको प्रतीकको रूपमा पूजा गर्ने प्रचलन रहेको छ। स्वारा देवीलाई पहिले पाठीको बलि दिएर पूजा गरिन्थ्यो, तर आजकल उहाँ लगायत ती सबै देवी देवतालाई कोरी पूजा अथवा फूलपाती, अक्षता, नैवेद्य, पञ्चमोपचार अर्पण गरिन्छ। यो बाहेक गाईको दुध र खिर समेत चढाउने प्रचलन रहेको छ। सिद्ध ठाकुर र देउती बजेको प्रतिमालाई च्याङलुङबाट पछि ग्वाल्टार सारिएको हो। च्याङलुङमा पनि डाँडामा रहेको सो स्थानमा अनुशासन भङ्ग गर्ने जो कोहीलाई जे पनि हुन सक्ने भए गोठाला र यात्रीहरूमा रहेको देखिन्छ। कसैले भने टाढैबाट फूलपाती अर्पण गर्दछन्। ग्वाल्टार नजिकै स्वारा छ र स्वारा देवीको कृपाले नै बन्धुहरूलाई सुख शान्ति प्राप्त भएको आम विश्वास छ। च्याङलुङमा रहनुभएका बन्धुहरूले दियालो बाल्दा गुएले खोले खोला भूत भएको प्रसङ्ग समेत सुन्न पाइन्छ। स्वाराको अर्थ हुन्छ खेत। यस्तै सिन्धुली जिल्लामा नै भगवान सिद्ध बाबाको महिमा र गरिमा उच्च रहेको छ। जिल्लाका विद्यालय एवं कलेज, सङ्घ संस्था एवं सहकारी, यातायात सेवा, विविध सामाजिक सङ्घ संस्थाको पहिलो नाम सिद्ध भगवानसँग जोडिएको छ। 10-15 वर्ष अगाडिसम्म कनपा 4 च्याउकोटमा रहेको सिद्ध बाबाको मन्दिरमा जाने भक्तजनहरू औँलामा गन्न सकिन्थे, तर हालमा आएर
पुरानो इनार र पूजास्थललाई सुरक्षित राखेर नजिकै बनाइएको मन्दिर पश्चात सबै जात जातिका हजारौं भक्तजनहरू शिवरात्रि लगायत विभिन्न धार्मिक पर्वमा पुग्दछन्। जिल्ला सदरमुकाममा रहेका विभिन्न ब्राह्मण थरौले आफ्नो वंशको सिद्ध पुरुष भनी दावी गरेको भए तापनि दैनिक पूजा पद्धति हेर्दा बराल परिवारको सिद्ध बाबा भगवानसँग प्रत्यक्ष सम्बन्ध रहेको देखिन्छ। ग्वालटारमा दैनिक पाक्ने खाना कुअन्न मानिएका गोदो गहत आदि पाकेको अवस्था बाहेक सुरुको पण्डुमा अट्ने परिमाण पहिलो सिद्ध ठाकुर र दोस्रो थोरै चाहिँ आशामुखीलाई अर्पण गर्ने प्रचलन रहेको छ। यो काम घरमूलले खाना खानुभन्दा पहिले नै गरिन्छ। बरालहरूको ऐतिहासिक बस्ती घोक्सिलाका अग्रज व्यक्तिहरूले बताएअनुसार सिद्ध बाबालाई पूजा गर्न धेरै पहिले 9 मुरी चामल अर्पण गरिन्थ्यो। पछि 9 मुरीबाट 9 पाथी फेरि घटाएर 9 माना अनि 9 मुठी चढाउन थालिएको छ। अहिले घोक्सिलामा सिद्ध ठाकुरको पूजा विशेषतः न्वागी र रोपाईँको दिन गरिन्छ। सिद्ध ठाकुरको पूजा ग्वालटार एवं ग्वालटार पृष्ठभूमिका बरालहरूले भने प्रत्यक्ष अप्रत्यक्ष रूपमा दैनिक जसो गर्नुहुन्छ। सिन्धुली सदरमुकाममा गरिने सिद्ध ठाकुरको पूजा सामग्री र घोक्सिला ग्वालटारमा चढाइने पूजा सामग्री भने एकै खालको छ। बराल बन्धुहरूको लागि मस्टा बाराहा कुलदेवता विन्ध्यवासिनी देवी इष्टदेवी सिद्ध ठाकुर कुलगुरुको रूपमा पूजनीय भएको वर्णन पाइन्छ। कसैको घरमा आपद विपद परेको छ भने सो परिवारको खेतमा राति राति सिद्ध भगवानले पानी लगाइदिएको, रोपाईँ गरिदिएको घोक्सिला र ग्वालटार दुवैमा अघिल्लो पुस्ताका ज्येष्ठ नागरिकहरूबाट स्वर्गीय व्यक्तित्वबाट सुनेको बताइन्छ। घरमा आउने पाहुनालाई स्वागत गर्ने कुनै मान्छे देउती बजेको रूपमा सम्मानित श्रिया वा सिद्ध बाबाले खुवाउने कार्य गरेको, तर पछि सो कार्य बराल लगायत अन्य थर र जातका मानिसले पनि थाहा पाएपछि अब अदृश्य हुनुपर्छ भनेर सिद्ध ठाकुरले पहिलो पाइला च्याङ्लुङमाथि, दोस्रो पाइला बलेनीमाथि, त्यस्तै छेत्पाको बनहाईको घर मुनि, तेस्रो पाइला बारामाथि खन्याहरका मुनि र चौथो पाइला सिन्धुली गढीमा राखेर त्यतैबाट अदृश्य भएको जनविश्वास छ। र कतिपय बन्धुहरूले भगवान सिद्ध ठाकुरको पाइला ठुलो र सजिलै छुट्याउन सकिने भनेर पनि उल्लेख गर्नुभएको छ। घोक्सिलामा पनि बरालहरू वैदिक कर्ममा समर्पित हुँदाको बखत पोखराबाट बसाइँ सरेर आएका सुरुका दिनहरूमा देवताले पाहुनालाई मान्छेको भेषमा सत्कार गरेको दृष्टान्त सुन्न पाइन्छ। सुकदेवको पालादेखि घोक्सिला गाउँ र ग्वालटार बेसी भएको, ग्वालटारमा खेतीयोग्य जमिन भएको, धेरै अप्ठ्यारो पहिरोमा मूलकुलो खन्न सकिएको र कुलगुरु मानिएका सिद्ध ठाकुरको कृपाले नै विषम परिस्थितिमा समेत खेतमा सिँचाइ गरी अन्नबाली भित्र्याउन सकेको कारणले नै घोक्सिलामा भन्दा ग्वालटारमा सिद्ध ठाकुरको पूजा वर्षमा धेरै पटक भएको हुन सक्दछ। हालमा आएर जिल्लामा सबैभन्दा धेरै बरालहरू बसोबास गरेको स्थान साबिक हतपतेको भलुवाई एवं हालको दोली नगरपालिकामा पर्ने गाउँमा पनि सिद्ध देवताको पूजाआजा गरिन्छ। भिमाना पनि गोठ पूजाको बखत भगवान सिद्धको पूजा गरिन्छ। उता तीनपाटन क्षेत्रमा पनि धेरै जात जातिले सिद्ध देवतालाई पूजा गर्दछन्, तर ती तान्त्रिक रूपमा सिद्ध पुरुष गोरे सिद्ध हुन् भनी स्थानीयहरू बताउँछन्। गोरे सिद्धसँग जोडिएका किम्वदन्ती र बरालहरूसँग जोडिएका सिद्ध ठाकुरको प्रसङ्ग भने निकै नै फरक देखिएको छ। भगवान विष्णुको सहस्त्र नाममा पनि सिद्ध नाम समावेश छ। प्रदेश नम्बर 5 भुटवल आसपास पनि प्रसिद्ध सिद्ध बाबाको मन्दिर छ। यहाँ सिद्ध बाबालाई भगवान शिवसँग जोडिन्छ। सिन्धुलीका सिद्ध भगवान बारे बाहिरी जिल्लालाई खासै थाहा छैन, तर सिन्धुलीमा भने उहाँको पूजा नियमित र विशेष देवताको रूपमा हुन्छ। अबको प्रसङ्ग रहेको छ सिन्धुलीका बराल बन्धुहरू। सिन्धुलीका बराल बन्धुहरू प्राय कृषि पेसामा नै आबद्ध भए पनि जिल्लामा राजनीतिक एवं सामाजिक चेतनाको क्षेत्रलाई मजबुत बनाउन उहाँहरूको महत्त्वपूर्ण योगदान रहेको छ। कृषि बाहेक शिक्षण कार्य बराल बन्धुहरूको विशेष रोजाइमा परेको छ र जिल्लामा थरको आधारमा भन्दा अन्य थरहरूको तुलनामा शिक्षक प्राध्यापकको रूपमा बराल बन्धुहरूकै सङ्ख्या धेरै देखिन्छ। यसबाहेक निजामती सेवा, स्वास्थ्य सेवा, वकालत, बैंकिङ, इन्जिनियरिङ, पत्रकारिता, साहित्य, सङ्गीत साधना, राजनीति एवं समाज सेवाका विभिन्न क्षेत्रमा जिल्लाभित्र र बाहिर समेत बराल बन्धुहरूले सेवा पुर्याइरहनु भएको छ। तत्कालीन प्रधान पञ्च, गाविस अध्यक्ष, इलाका सदस्य एवं परिवर्तित स्थानीय तहका वडाध्यक्षहरू मात्रै नभई सुरक्षा संयन्त्र, रेडक्रस, विद्यालय एवं क्याम्पसहरूको संस्थापक, चन्दादाता एवं समाजसेवीको रूपमा इतिहासदेखि नै आजसम्म समृद्ध सिन्धुली निर्माणमा बरालहरूको सक्रियता देखिन्छ। विक्रम सम्वत 2015 को पहिलो आम निर्वाचन, 2048, यस्तै 2056, 2064 र 2070 मा गरी 5 पटक बराल कुलका व्यक्तित्वहरूले विशेष ठुला राजनीतिक दलबाट टिकट पाउनु भई या त विजयी या थोरै मतान्तरमा
प्राविधिक कारणवश उपविजेताको रूपमा भए पनि जनमानसमा स्थापित हुनुहुन्छ। सिन्धुली जिल्लामा नेपाल कम्युनिस्ट पार्टीको स्थापना एवं आन्दोलन मात्र नभई विक्रमसम्म 2007मा नेपाली कङ्ग्रेसले गरेको आन्दोलनमा रौतहटदेखि तत्कालीन पूर्व 2 नम्बर सिन्धुलीगढी ग्वालटार आदि स्थानसम्म कुशल नेतृत्व गर्नुहुने नेका जनक्रान्ति सरकार पूर्व 2 नम्बरका गृहमन्त्री स्वर्गीय बाबुराम बराल जनस्तरबाट घोषित सिन्धुली जिल्लाको प्रथम शहीद त हुनुहुन्छ नै, यसबाहेक समस्त बराल कुलमा समेत उहाँ प्रथम शहीदको रूपमा सम्मानित हुनुहुन्छ। 2075 माघमा जन्मभूमि ग्वालटार कोलचौरीमा जिल्लाभरिका हजार सर्वसाधारण एवं राष्ट्रिय व्यक्तित्वको समेत उपस्थितिमा शालिग अनावरण गरिएको छ। उहाँको प्रतिमा निर्माण कार्यको सुरुवाती अभियान भने स्थानीय 6-7 गाउँका युवा एवं अग्रज व्यक्तित्वहरूले तिहारमा देउसी खेलेर थालनी गरेका थिए। महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नु भएको छ, नेपालमा शेक्सपियरहरूले हलो जोत्दछन्, वाग्नरहरूले कोदालो चलाउँछन्, अनि सान्डोले दाउराको भारी बोक्दछन्। सिन्धुलीको माटोमा जन्मनुभएका केही मूर्धन्य व्यक्तित्वहरूले आफू सम्बद्ध क्षेत्रमा देशमै ख्याति कमाइसक्नु भएको भए तापनि विशेष कारणवश ब्रह्मलीन भइसक्नुभएका 4 व्यक्तित्वहरूलाई उच्च सम्मानपूर्वक स्मरण गर्न चाहन्छु। उहाँ हुनुहुन्छ शिखरनाथ बराल, भोजराज बराल, रामहरि बराल र टिकादत्त बराल। उहाँहरूमध्येमा शिखरनाथ बराल हास्यरस प्रधान सुन्दर श्लोकहरू रचना गर्नुहुन्थ्यो र उहाँको श्लोक र कविता सुन्न पैसा तिर्नु पर्थ्यो भन्ने बुझिन आएको छ। भोजराज बरालले राजा महेन्द्र चरिकोटमा आउँदा उपस्थित सम्पूर्ण राज परिवारलाई एवं गण्यमान्य महानुभावलाई पेटी मिची मिची हँसाउन सक्नु भएको प्रसङ्ग सुन्न पाइन्छ। जतिखेर राजासँग सामान्य रूपमा बोल्न पनि सर्वसाधारणलाई असाध्य डर हुन्थ्यो र उहाँ राजनीतिमा पनि सक्रिय हुनुहुन्थ्यो। त्यस्तै रामहरि बराल नेपाल कम्युनिस्ट पार्टी सिन्धुलीको संस्थापक एवं विक्रमसम्म 2015 को नेपालको प्रथम निर्वाचनमा उम्मेद्वार हुनुहुन्थ्यो। पण्डित टिकादत्त बराल केही महिना अगाडि ब्रह्मलीन हुनुभयो र उहाँले थुप्रै धार्मिक साहित्यहरू रचना गर्नुभएको छ। बरालहरूको नामको महिमा र गरिमा बढाउन उहाँहरू लगायत थुप्रै स्वर्गीय व्यक्तित्वहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको छ। अबको प्रसङ्ग रहनेछ सबै जयतु बरालका सन्तति हुँदाहुँदै पनि किन कोही जयसी बराल, कोही खत्री बराल र कोही उपाध्याय बराल। हाम्रा परम्परागत मूल्य मान्यताहरू समय सापेक्ष परिवर्तन हुँदै गइरहे पनि हामी बराल परिवार भनेका आर्य खसहरू हौँ, जसको स्वरूप वेद एवं पुराणहरूले गरेका छन्। पुरानो मान्यतामा 3 अवस्थामा जोसुकै ब्राह्मण पनि जयसी हुन सक्दछ। पहिलो, उपाध्यायनी भए पनि अविवाहित बाउ आमाबाट जन्मिएको बच्चा। दोस्रो, विधवा ब्राह्मणीको पुनः विवाह पश्चात जन्मिएका बच्चा। र तेस्रो, वैदिक कर्म अनुसार विवाह नगरी घर छोडी भएका दम्पतिको सन्तान। यस्तै जैसी बाहेक खत्री बन्ने पनि खास मान्यताहरू छन्। बाहुनले क्षेत्री वा वैश्य जातकी महिलासँग विवाह गरेपछिका सन्तान खत्री हुन पुग्छन्। क्षेत्रीले पनि पुरानो मान्यताअनुसार आफूभन्दा भिन्न जातकी केटी विवाह गरेपछि दाम्पत्य जीवनबाट पैदा भएको सन्तान र वर्गलाई पनि वर्णशङ्करको रूपमा खत्रीको परिचयले जानिने परम्परा छ। यिनी कारणले गर्दा हाम्रो वंशमा कोही उपाध्याय, कोही जैसी बन्धु र कोही खत्री बन्धुहरू हुनुहुन्छ। तथापि हामीहरू फरक होइनौँ। हामी सबै जयतु बरालका सन्तति हौँ। हामीहरू एउटै भाइका छोराहरू हौँ। यस्तै पण्डित शिवराज बराल कृत वंशावलीमा छुट्नुभएका र विविध कारणवश मूल वंशसँग जोडिन नसक्नुभएका बन्धुहरूलाई आफ्नो परिवारको इतिहास खोज्ने पहिलो दायित्व उहाँहरूकै हो भन्न चाहन्छु। श्राद्ध लगायतका कार्यमा हामीहरूले पितामह, प्रपितामह, वृद्ध प्रपितामह आदिको नाममा तर्पण पानी दिइरहेका हुन सक्छौँ। आफ्ना 2-4 पिँढी अगाडिका पूर्वजको नाम आउँदैन भने तपाईँ कुन ठाउँबाट बसाइ आउनुभयो, घोक्सिला, ग्वालटार, सोमनाम वा कास्की, लमजुङ, ताप्लेजुङ आदि सोही आधारमा यहाँहरूको मूल हाँगो भेटिन सक्छ। पाको उमेरका बन्धु वा आफन्त नातेदारहरूको सम्पर्कबाट पनि यहाँहरूले आफ्नो पारिवारिक विरासत पत्ता लगाउन सक्नुहुनेछ। सुरुमा कर्णाली प्रदेशको सिन्जाबाट पोखरा र पोखराबाट सिन्धुली बसाइ सराई जाने अभ्यास भए पनि आजकल भने पूर्व पहाडबाट पश्चिम पहाड बसाइ जानेहरूको कथा पनि हामीसँग छ।
धनकुटाबाट शीतलपाटी, सिन्धुली अनि सिन्धुलीबाट पोखरा, सिन्धुलीबाट बुटवल अथवा नवलपरासी, सिन्धुलीबाट हेटौँडा, सिन्धुलीबाट चितवन केही बसाई सराई यसको उदाहरण हो। विज्ञान र प्रविधिको यो युगमा केवल जन्मकै आधारमा कोही ठुलो वा कोही सानो हुन सक्दैन। हाम्रो सम्बन्ध केवल घितकोशी गोत्रका बरालको रूपमा रहनु पर्दछ, न कि जातको आधारमा। पिता बराल र आमा मगरकी छोरी भएका केही बन्धुहरूले आफ्नो थर मगर लेख्नु भए पनि उहाँहरू हाम्रो बन्धु नै हो। अर्को शब्दमा भन्दा समस्त बरालका आदिपुरुष जयतु बरालका सन्तानहरू हाम्रो बन्धु हुनुहुन्छ। तर कतिपयले मगरहरू बराल नभई बलाल भएको बताउँछन्। यसबारेमा थप सामग्री एकछिन पछाडि प्रस्तुत गर्नेछु। सायद हाम्रो देशमा घितकोशी गोत्रका मगर र अन्य गोत्रका मगर दुवै हुनुहुन्छ होला। हामी समस्त बराल बन्धुहरू विश्व बन्धुत्वको भावनामा विश्वास गर्ने भए तापनि पहिलो पारिवारिक सम्बन्ध भनेको घितकोशी गोत्रको हुँ भनी तथ्य प्रस्तुत गर्ने व्यक्तिहरूसँग हो। गोत्र प्रवर आदिको अध्ययन अनुसन्धान नगरी सबैलाई बराल थर मिल्ने बित्तिकै जैतुका सन्तान भन्न सक्ने अवस्था रहँदैन। त्यति मात्र नभई भूमण्डलीकरणको युगमा नेपालीहरू विश्वका धेरैजसो देशमा पुगिसकेको अवस्थामा हाम्रा बराल बन्धुहरू सोच्दै नसोचेको टाढाको देशमा सयौं वर्षदेखि बसिरहेको पनि हुन सक्ने सम्भावना छ। कुनै लेखकले राता बराल र सेता बराल भनी उल्लेख गरेको सुनिएको भए तापनि त्यसमा ठोस तर्क, तथ्य र प्रमाण हुनु नपर्ने हो र यो कुरो सबैभन्दा पहिले हामी बरालहरूलाई नै थाहा हुनुपर्ने हो। पण्डित शिवराज बरालले पनि त्यस्तो केही भेट्नु भएको थिएन, राता बराल र सेता बराल भनेर। पण्डित शिवराज बरालले बराल वंश दर्पण पेज 65-66 मा नुनिला र अलिना बराल भनी उल्लेख गर्नु भएको भए पनि त्यो पनि दुईवटा होइन। आरबा पोखरामा इतिहासको कुनै कालखण्डमा दामोदर बरालकी श्रीमतीले आफ्नो श्रीमान र देवरलाई खाना पस्कने क्रममा दाजुलाई सधैँभरि नुन हालेको तरकारी पार्थिन् भने देवरलाई अलिनो। देवर साँच्चै सहनशील सुशील भएकाले 12 वर्षसम्म यो कुरो प्रकाशमा आएन। तर एक दिन तरकारी हाल्ने बटुको साटिएपछि भने दाजुले सबै रहस्य कुरो बुझे र भाइलाई अंश दिएर छुट्याइदिए भनेर उल्लेख गरिएको छ। दाजु र भाइका सन्तानलाई यहाँ नुनिला र अलिना बराल भनेर विश्लेषण गर्न सकिए पनि उहाँहरू सबै दामोदर बरालकै पुत्र प्रपुत्र हो। उहाँहरू सबै बरालहरूका महापुर्खा जयतु बरालकै सन्तति हो। बरालहरूको उद्गम स्थल सिन्धुली लगायत काठमाडौँ पूर्वको सम्बन्ध पोखरासँग र पोखराको कर्णाली सिन्जासँग जोडिए पनि त्यहाँभन्दा अगाडिको सम्बन्ध भनेको भारतको उत्तराखण्ड राज्य अथवा अन्यत्र कतै पनि हुन सक्छ, जसको बारेमा थप अध्ययन अनुसन्धान हुन जरुरी छ। अबको प्रसङ्ग रहनेछ हराउँदैछन् बरालका धार्मिक, सांस्कृतिक एवं वंशावलीका इतिहास, खाली हुँदैछन् बरालका बस्तीहरू। बराल बस्तीहरूको ऐतिहासिक पहिचान अब क्रमशः हराउँदै गएका छन्। ग्वाल्टरमा कान्तिपुरका राजा जयप्रकाश मल्लले सिँचाइको लागि पानी कम हुँदा पिता बालकृष्ण र पुत्र कालुको झगडा मिलाउनको लागि निष्पक्ष रूपमा पानी बाँड्ने हिसाबले तयार गरेको माटो बोरी अनुसारको काठको खापाको पानी बाँड्ने चलन विगतमा थियो, अहिले छैन। बालकृष्ण बरालका ग्वाल्टर बसेका 7 भाइ छोराहरूलाई बराबर पानी लगाउने गरी 7वटा धाराहरू बनाइएका थिए। विक्रम 2064 तिर निर्माण गरिएको मध्य पहाडी लोकमार्गको ट्र्याकसँगै यस्ता धाराहरूको अस्तित्व समाप्त भयो। लोकमार्ग बढ्नु स्वयंमा अत्यन्त प्रसन्नताको सन्दर्भ भए पनि अन्त कतै नभएको ऐतिहासिक पहिचान गायब हुनु पक्कै सुखद हुन सक्दैन। सिँचाइको लागि पानी बाँड्ने यो मौलिक पद्धति ग्वाल्टा पृष्ठभूमि भएका बराल लगायत अन्य जात थर र पनि बसाइ गएका स्थानमा समेत प्रचलित थियो। पण्डित शिवराज बराल लेख्नुहुन्छ, बालकृष्ण र कालु बीच झगडा लाग्यो, पिता पुत्रको पानी खेत विषय लगाउनु थियो, तो ग्वाली टहारको पाउ न्याय भनी पुगे दुईजना, तो ढोड दरबारमा नापी खाप कटाउने किसिमका लामा ठुला काठमा माटो मुरी हिसाबबाट सजिलै तो पानी बाँटी लिन सम्झाए तरिका ती भूपतिजीले आए खुसी भइकन। अहिलेसम्म उही छँदैछ तरिका बाँडिन्छ निष्पक्षमा, त्यसका केही पछाडि फेरि झगडा लाग्यो पिता पुत्रमा। यही घटनालाई आधार बानेर पण्डित शिवराज बराल अगाडि लेख्नुहुन्छ, कालु खुब रिसाउँदै चढी गए, गर्दै प्रतिज्ञा उहाँ बिर्ता टेक्न लौ भनिकन झरे, नौका चढे कौशीमा,
त्यसैबाट सरासरी पुगिगए सुमनामको बेसीमा। बिर्ता टेक्दिन लौ भनिकन झरे नौका चढे कौसीमा। त्यसैबाट सरासरी पुगिगए सुमनामको बेसीमा। राजा मल्ल जय प्रकाश उसबखत गर्दा रहेछन् शासन। उनका साथ चिनारनी अघि थियो गर्दा भए सान्त्वना। भन्छन् मित्र समानथे नृप अरे सुमनाम बिर्ता दिए। 82मा दरबारकै सही ठुलो कोठी बनाइदिए। कालुको परिवार साथ उहिले राम्रो गुजारा भयो। बिर्ता धेर र दासहरू चाहिँ खै के केर पुग्दो थियो। केही काल पछाडि बाढी गतिलो आएछ कोशी महा। सारा 82 महल समेत लगिदियो कालु रिसाए तहाँ। मेरो खेत महल समेत लगिदिने सुनकोशीको यो जल। मेरो खेत महल समेत लगिदिने सुनकोशीको यो जल। खाने छैन भनेर माथितिरको पानी ओसार्थे तल। बालकृष्ण पुत्र कालु कति निष्कपट थिए वा कति इखालु थिए यो त विश्लेषण यहाँहरू स्वयं गर्नुहोला। तर प्रकृतिका अवयवसँग खोला नदीसँग समेत यसरी रिसाउने सिधा मान्छे भने यो युगमा पाउन साँच्चै गाह्रो छ। हराउँदैछन् बरालका धार्मिक सांस्कृतिक एवं वंशावलीका इतिहास सम्बन्धमा देशको प्रसङ्ग केलाउँदा पनि हामी के भेट्छौँ भने कास्की पोखरा एवं स्याङ्जाभन्दा पश्चिमका क्षेत्रहरू विशेष गरी कर्णाली प्रदेश बसिरहनुभएका बन्धुहरू पण्डित शिवराज बराल कृत वंशावलीमा अटाउन सक्नुभएको छैन। भारतको आसामदेखि हालको गण्डकी प्रदेशको स्याङ्जा त्यस्तै रिडीसम्म भोक प्यास केही नबनी घर व्यवहार सबै त्यागेर 3-4 वर्षसम्म भिर पाखा एक्लै दौडिनु भएका पण्डित शिवराज बराललाई सायद कसैले कर्णाली प्रदेशका कालीकोट जुम्ला लगायतका जिल्लाहरूमा बसोबास गरिरहेका बन्धुहरूको बारेमा जानकारी नै दिएनन् कि अथवा पोखरासम्मका त्यस्तै रिडीसम्मका अरू बन्धुहरूलाई पनि कर्णालीमा भएका बन्धुहरूको बारेमा अवगत नै थिएन कि लगायत थुप्रै जिज्ञासा उठ्ने ठाउँहरू पनि छन्। यता सिन्धुलीमा पनि शुकदेवका नाति बालकृष्ण बरालका 12 भाइ छोराहरूमध्ये कालु, प्रतिमन, सिरे, वशिष्ठ, मनु, पुरन्दर, वंशीधर, गणपति, घनश्याम बाहेक 3 भाइ छोराहरूको नाम बराल वंश दर्पणमा समावेश नभएको वा हराइरहेको अवगत हुन्छ। वृद्ध अवस्थामा मगर जातकी महिलालाई भित्राएका बालकृष्णका हराइरहेका छोराहरू उनकै कोखबाट जन्मिएका थिए भनिन्छ। सिन्धुलीबाट करिब 100 वर्ष यता तराई झरेका बन्धुहरूलाई समेत पहाडको आफ्नो थाथलो थाहा भए पनि आफ्ना खलकको बारेमा अवगत छैन। शुकदेव बरालका माइला छोरा गोविन्दको 4 पुस्ता सन्ततिहरूको पहिचान समेत बराल वंश दर्पण अनुसार हराइरहेको वा अपूर्ण देखिन्छ। यो प्रसङ्गलाई मात्रै आधार मान्दा पनि कम्तीमा 300 वर्ष यताको हाम्रो इतिहास हराइरहेको छ। अनि यी र यस्तै थुप्रै प्रतिनिधि घटना देशका धेरै बराल बस्तीहरूमा छन् र अरू धेरै हुन सक्दछन् जसलाई समाधान गर्न जरुरी छ। सिन्धुली सदरमुकाममा बरालडिही भन्ने एउटा सानो गाउँ छ। लस्करले जोडिएका र थरसँग सम्बन्धित ढकाल गाउँ, पोखरेल गाउँ, मल्ला गाउँ, रायडिही जस्तै बरालडिही नामको एक बस्तीको कारणले समेत यो ठाउँमा कुनै बेला बरालहरूको सम्बन्ध थियो कि भनेर सजिलै अनुमान गर्न सकिन्छ। शुकदेव बराललाई दिएको बिर्ता छुट्याउने चिनो राखिएको स्थान नेवार्नी खहरेको सीमाभित्र जोडिएको ठाउँ हो बरालडिही। जसरी नजिकैको मल्ल गाउँमा अहिले मल्लहरू छैनन्, त्यसै गरी बरालडिहीबाट पनि बरालहरू बसाइ गएका वा विस्थापित भएका हुन सक्छन्। तर बरालले पुरोहितको रूपमा सिन्धुली ल्याएका पोखरेल थरका बासिन्दाहरू भने आसपास गाउँमा अद्यावधि छन्। डीको अर्थ गोठ हुने हुनाले बराल डीको अर्थ बरालको गोठ त हुन्छ नै। घोक्सिला गाउँबाट मरिण महेश्वता नजिकैको स्थान बेतिनीमा वर्षको करिब 6 महिनासम्म थुप्रै गाई बस्तु गोठ राख्ने गरिएको र जाँदा आउँदा थोरै दिन मात्रै भए पनि गोठ राख्ने ठाउँ वा बराल बसेको गाउँ समेत हुन सक्छ बरालडिही। बरालडिही बाहेक घोक्सिला मुनिको मगरबेसी, ग्वाल्टार माथिको नागपोखरी, धेद्रे, च्याङलुङ, दिङ्लादीप लगायतका स्थानहरू अहिले सम्पूर्ण रूपमा बराल विहीन भए पनि बरालडिहीको पहिचान भने साँच्चै बरालसँग जोडिएको छ र त एक घर बराल नभए पनि कायम छ। यस्ता स्थानहरू जिल्लाभित्र र बाहिर थुप्रै हुन सक्दछन् जसले समयको पश्चापसँगै धुमिल बन्दै गएको हामी बराल बन्धुहरूको बसाइँ रहेको श्रृङ्खला एवं अतीतलाई स्मरण गराउँछन्। यता घोक्सिलाको पुरानो पहिचान पोखरी गाउँ भए पनि समय क्रमसँगै यसलाई घोक्सिला मात्र भन्न थालिएको यहाँ स्मरणीय छ। पोखरी गाउँका बन्धुहरू सुमनाम पुगेपछि उतातिर पनि सुमनाम पोखरी भन्न थालिएको अग्रज बन्धुहरू बताउनुहुन्छ। यस्तै यो कसको घर हो सुन्नै पर्दैन थियो, रङ्ग हेरेर थाहा हुन्थ्यो भन्दा कतिपयलाई अचम्म लाग्न सक्छ। तर ग्वाल्टारमा घरमा लगाइएको कमेरोको रङ्गको आधारमा थर छुट्टिन्थ्यो। कुनै बेला देशमा खुबै प्रचलित शब्द पहिचान घरको रङ्गसँग प्रत्यक्ष जोडिएको थियो। 3 थरी ब्राह्मणले 3 विभिन्न रङका कमेरो
घरमा प्रयोग गर्दथे। बरालहरूको घर चिन्ने आधार पहेँलो रङ्ग थियो। पुरोहित पोखरेलहरू नजिकैको डाँडामा रहेको पुस्तौँ पुस्तादेखिको उस्तै सदाबहार देखिने ऐतिहासिक भोर्लाको झ्याङको रुखमुनिको सेतो कमेरो लगाउँथे। सेतो रङ्ग पोखरेलहरूलाई शुभ मानिन्थ्यो। ग्वालटार मात्रै नभई जिल्लाभरिका बरालले भने सेतो रङको कमेरो लगाउनु हुँदैन भन्ने जनविश्वास थियो र आज पनि रहेको छ। जाउन आउन करिब 3 दिन लाग्ने ठाउँ 3 तलेबाट घर पोत्नको लागि पहेँलो रङको कमेरो ल्याइन्थ्यो र ग्वालटारमा यो कार्यको लागि बहादुर भरियाहरू मात्र प्रयोग गरिन्थे। ज्याला हुन्थ्यो, जति कमेरो ल्याइन्थ्यो त्यति नै अन्न दिनुपर्ने। त्यति मात्र नभई ग्वालटार छडेको धेरै वर्ष भएको भए तापनि कतिपय बन्धुहरू बिहिबार धानको बिउ राख्ने, त्यस्तै धान रोप्ने, धान काट्ने, कुचो बाट्ने, खर काट्ने गर्दा राम्रो हुँदैन भन्ने मान्यतामा हुनुहुन्थ्यो। संक्षेपमा भन्दा बिहिबार बरालले बारेको दिन थियो। समाजका सांस्कृतिक मूल्य मान्यताहरू ग्लोबल भिलेज अथवा ब्रह्माण्डीय ग्रामको मान्यताको कारणले गर्दा परिवर्तन भइरहे पनि हाम्रा कतिपय आस्थाहरू हजारौँ वर्षसम्म परिवर्तन हुँदैन। बराल सहित नेपाल पण्डित खनाल सुतार कार्कीहरू बीच एकले अर्कालाई पुरोहित लगाउने वा वैवाहिक सम्बन्ध कायम गर्ने गराउने कार्य जानी नजानी जेसुकै स्वरूपमा भएको भए तापनि रोकिनु पर्दछ। यस्तो कार्य हुँदै गरे हाम्रो गोत्र र प्रवरको इतिहास मर्छ, हाम्रो रक्त सम्बन्धको नाता ढल्छ। तसर्थ यस्ता काम यहाँहरूको परिवार वा आसपास भइरहेको छ भने अब यस्ता कामहरू आउँदो दिनमा हुन नदिन सबै प्रतिबद्ध बनौँ। किनकि शास्त्रलाई उद्घित गर्दै विद्वानहरू भन्दछन् 12 पिँढीको एक पुस्ता हुन्छ। बरालहरूको सरदर बढीमा 24-25 मात्रै पिँढी चलिरहेकोले 2 पुस्ता मात्रै भयो। जबकि त्यहाँसम्म पुग्दा नपुग्दा हाम्रो वंशावलीको इतिहास सगोत्री बन्धुहरूसँग प्रत्यक्ष जोडिन पुग्दछ। संक्षेपमा भन्दा बराल बाहेकका 2 प्रवर समान भएका नेपाल पण्डित खनाल सुतार कार्की आदिहरूसँग हाम्रो नजिकैको रक्त सम्बन्ध छ। यो यथार्थ हरेक अभिभावकले आफ्ना सन्तानलाई बुझाउन जरुरी छ कि उहाँहरू पनि बराल बन्धु भने जस्तै हो। त्यसैले वैवाहिक सम्बन्ध र पुरोहित बनाउने कार्य सगोत्री बीच कदापि हुन सक्दैन। शास्त्र अनुसार यस्तो कार्यले भविष्यमा दुष्परिणाम अथवा दुर्भाग्य निम्ताउनेछ। यस सम्बन्धी विस्तृत जानकारी पछिको अर्को प्रस्तुतिमा हुनेछ। समस्त श्रद्धेय बन्धुहरू, सिन्धुलीका बरालहरूको इतिहासको चर्चा गर्दा घोक्सिलामा कुशवीरता पाएदेखि नै हैबारतर्फका कोइराला र घोक्सिलाका बरालहरूको इतिहास प्रत्यक्ष जोडिने भएकोले कोइरालाहरूको चर्चा नगरी बरालहरूको इतिहास पुरा नहुने र बरालहरूको चर्चा नगरी कोइरालाहरूको इतिहास पनि स्पष्ट हुन नसक्ने वस्तु सत्य यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। सिन्धुली जिल्लाका सुप्रसिद्ध साहित्यकार एवं नेपाल सरकार गुठी संस्थानमा लामो समयसम्मका अनुसन्धानदाता स्वर्गीय पण्डित कुलचन्द्र कोइरालाले आफ्नो मावली परिवार बराल कुलको बारेमा उल्लेख गर्नुभएका थुप्रै विवरणहरू यहाँ मननयोग्य छन्। उहाँको आत्मजीवनीको पुस्तकमा जनाइएका घोक्सिला बिर्ता, बराल कोइरालाहरूको मकवानपुरी सेनवंशीय राजासँगको सम्बन्ध लगायत थुप्रै अनुश्रुतिमा उहाँको विश्लेषण कोइराला र बराल दुवै वंशावलीले समर्थन गरेको देखिन्छ। बरालहरूको सिन्धुली आगमन सम्बन्धमा भने स्वर्गीय कोइरालाले विक्रम सम्वत 1744 नभई सोभन्दा 87 वर्ष पहिले अथवा विक्रम सम्वत 1657 नै हो भनी थुप्रै प्रमाणहरू प्रस्तुत गर्नु भएकोले योभन्दा अगाडि जहाँ जेसुकै लेखिएको वा भनिएको भए तापनि सोही अनुसार विक्रम सम्वत 1657 राघव सेनबाट सुकदेव बरालले बिर्ता पाएको र बरालहरूको सिन्धुली बसाइको 419 वर्ष पुरा भएको देखिन आएको छ। यो सामग्री तयार गर्दा गर्दै धेरै ढिलो मात्र सो पुस्तकको बारेमा अवगत भएकोले सच्चाइ बुझिदिनु हुन अनुरोध छ। प्रस्तुत गर्न लागेका सुन्दर सहयोगी मनहरूप्रति हार्दिक नमन व्यक्त गर्दछु। 1. बराल वंश दर्पण एवं बराल वंश लताका अन्वेषक, लेखक, छन्दबद्ध श्लोक एवं कविताका सुन्दर स्रष्टा एवं बराल कुलका अद्वितीय उज्जवलदीप स्वर्गीय पण्डित शिवराज बराल। उहाँको जन्मस्थान ताप्लेजुङ जिल्ला मैया खोला तुम्लेमा 1980 विक्रम सम्वतमा भएको थियो। ब्रह्मलीन भने भारतको आसाम निकासीमा भयो।
त्यस्तै श्री रामेश्वर प्रसाद बराल थाथलो क्षेत्रमा घोक्सिला हुँदै विराटनगर र हालमा काठमाडौँ बस्नुहुन्छ। लामो समयसम्म त्रिभुवन विश्वविद्यालयको प्राध्यापन सेवामा संलग्न भई हाल अवकाश प्राप्त बौद्धिक व्यक्तित्व हुनुहुन्छ। उमेर 77 वर्ष रहेको छ। उहाँ एवं उहाँका पिताजी स्वर्गीय भवनाथ बरालले स्वर्गीय पण्डित शिवराज बराललाई बराल वंश दर्पण एवं वंशलता प्रकाशनको लागि विशेष प्रोत्साहन एवं आर्थिक सहयोग गर्नुभएको थियो। त्यस्तै श्री माधव प्रसाद बराल जन्मस्थान घोक्सिला, हाल भलुवाई बराल वंश प्रतिष्ठान केन्द्रीय कार्य समितिका उपाध्यक्ष एवं वंशलताका अन्वेषक हुनुहुन्छ। पण्डित शिवराज बराल पछाडि सिन्धुली जिल्लाको वंशलतालाई वैज्ञानिक बनाउन सबै नाम सही ढङ्गले समावेश गर्न उहाँ अहोरात्र लागिरहनु भएको छ। उहाँको उमेर 68 वर्ष रहेको छ। पूर्व शिक्षक हुनुहुन्छ। उहाँको फोन नम्बर रहेको छ 9863 66 21 42 9863 66 21 42। उहाँसँग फोन गरेर यहाँहरूको नाम समावेश छ कि छैन यहाँ बुझ्न सक्नुहुनेछ। यस्तै हुनुहुन्छ श्री कृष्णहरी बराल थाथलो घोक्सिलाबाट हाल कनपा 6 रातपटामा बस्नुहुन्छ। बराल वंश प्रतिष्ठान केन्द्रीय कार्य समितिका पूर्व सदस्य समेत हुनुहुन्छ। सिद्ध ठाकुरको पूजा, कुल पूजा लगायत इतिहास सम्बद्ध विविध विषयमा उहाँसँग छलफल गरिएको थियो। उहाँको उमेर 68 वर्ष रहेको छ र थुप्रै सामाजिक संस्थासँग आबद्ध हुनुहुन्छ। यस्तै हुनुहुन्छ श्री कृष्ण प्रसाद बराल सुकुम्बासी थाथलो ग्वाल्टर च्याङ्नु हुँदै जिर्गा खोलाबाट हाल कनपा 4 ढका गाउँमा बस्नुहुन्छ। हाल रामछाप जिल्लाको जिल्ला न्यायाधिवक्ता हुनुहुन्छ। सिद्ध ठाकुरको पूजा, बरालहरूको हराउँदै गएको सांस्कृतिक एवं इतिहास, मूल्य मान्यता, परम्परा आदि विषयमा उहाँसँग छलफल गरिएको थियो। उहाँ छन्दबद्ध कविताका सुन्दर स्रष्टा समेत हुनुहुन्छ। बराल वंशावलीका अन्वेषक एवं जिल्ला समन्वय समिति सिन्धुलीको पूर्व सचिवको रूपमा समेत उहाँले भूमिका प्रस्तुत गरिसक्नु भएको छ। यस्तै हुनुहुन्छ स्वर्गीय हजुरआमा देवमाया बराल, स्वर्गीय बडाबा चुडामणि बराल एवं स्वर्गीय जेठाबा एकनाथ बराल। उहाँहरू 80 वर्ष माथिको उमेर हुँदा आजभन्दा 10 वर्षदेखि 32 वर्ष अघि स्वर्गारोहण हुनुभएको थियो। उहाँहरूसँग बरालहरू सम्बन्धित थुप्रै मिथक, किंवदन्ती र इतिहासको जिज्ञासा एवं चर्चा गरिएको थियो। यस्तै हुनुहुन्छ श्री शङ्कर प्रसाद बराल, श्री जोगराज बराल, श्री केदार प्रसाद बराल। उहाँहरू 80 देखि 87 वर्षसम्मको उमेर समूहका हुनुहुन्छ। उहाँहरूसँग बरालहरूको रङ्गसँगको सम्बन्ध, सिद्ध ठाकुर, कुल पूजा आदि विषयमा चर्चा गरिएको थियो। उहाँहरू सबैको ठेगाना ग्वाल्टा रहेको छ। यस्तै हुनुहुन्छ श्री भरत प्रसाद बराल र श्री मकुन्द प्रसाद बराल। उहाँहरू ग्वाल्टारको सचेत एवं अग्रणी व्यक्तित्वहरू हुनुहुन्छ। जनप्रतिनिधिको रूपमा काम गरिसक्नु भएको छ। उहाँसँग देउती बजै, श्रिया, हरिप्रिया, बाबुराम बराल आदि विषयमा जिज्ञासा राखिएको थियो। उहाँहरू दुवैजना 65 वर्षभन्दा माथिल्लो उमेर समूहका हुनुहुन्छ। यस्तै हुनुहुन्छ कृष्ण प्रसाद बराल ग्वाल्टारबाट हाल चन्द्रनिखापुर, उमेर 75 वर्ष एवं पुरुषोत्तम बराल साबिक भुवनेश्वरी ग्वाल्टार वार्ड नम्बर 1। उहाँहरूसँग स्वानादेवीको पूजा, बरालहरूको रङ्गसँगको सम्बन्ध आदि बारेमा जिज्ञासा राखिएको थियो। श्री कृष्ण प्रसाद बराल अवकाश प्राप्त शिक्षक एवं पुरानो बौद्धिक व्यक्तित्व हुनुहुन्छ। यस्तै हुनुहुन्छ लक्ष्मीप्रसाद बराल सुखु खाङसाङ, उमेर 81 वर्ष, जयप्रसाद बराल सुमनाम पोखरी, उमेर 72 वर्ष, खिननाथ बराल श्रीपुर दुदौली, उमेर 65 वर्ष, श्री टुकेन्द्र अथवा बद्री बराल भलुवाई, उमेर 52 वर्ष। उहाँहरूसँग सल्लेनीमा हुने गरेको कुल पूजा लगायत विविध विषयमा छलफल गरिएको थियो। उहाँहरू समाजमा अग्रणी व्यक्तित्वको रूपमा चिनिनुहुन्छ। यस्तै हुनुहुन्छ श्री पुष्कर बराल, उमेर 65 वर्ष र चुडामणि बराल, उमेर 60 वर्ष, ठेगाना भिमान। उहाँहरूसँग भिमान हुने गोठ पूजाको पूजा, सल्लेनीमा हुने पूजा आदि बारेमा जिज्ञासा राखिएको थियो। उहाँहरू दुवैजना शिक्षक एवं प्राज्ञिक व्यक्तित्वको रूपमा सुपरिचित हुनुहुन्छ। यस्तै श्री रामेश्वर अथवा डोर प्रसाद बराल र श्री वैकुण्ठ बराल भिमान। उहाँहरूसँग बराल बन्धुहरू बसाइ सर्दै गएको स्थान अनि वंशलता बारेमा चर्चा गरिएको थियो। उहाँहरूमध्ये रामेश्वर प्रसाद बराल 65 वर्ष माथिको हुनुहुन्छ। वैकुण्ठ बराल 50 वर्षको हुनुहुन्छ र रामेश्वर बराललाई बराल वंश दर्पण एवं वंशलताका अधिकांश श्लोकहरू मुखाग्र आउँछ। उहाँहरू लगायत सिन्धुली जिल्ला बाहिरका निम्नलिखित महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। श्री गणेश बराल प्रमुख हुनुहुन्छ, जिल्ला समन्वय समिति इलाम जिल्लाको। त्यस्तै ठाकुर प्रसाद बराल धनकुटा, कृष्ण बराल दमक झापा, राजेन्द्र बराल तेह्रथुम। आफ्नो जिल्लाबारे उहाँले जानकारी गराउनु भएको थियो। उहाँहरू सबै प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ, समाजसेवीको रूपमा सुपरिचित हुनुहुन्छ। यस लगायत समस्त असङ्ख्य महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो सामग्री तयारी एवं सम्पादन कार्यमा विशेष भूमिका प्रस्तुत गरेकोमा रेडियो सिद्ध बाबा, सिन्धुलीकी बहिनी शर्मिला र बराल वंश प्रतिष्ठान केन्द्रीय
कार्य समिति समक्ष हार्दिक आभार धन्यवाद प्रकट गर्न चाहन्छु। साथमा कमी कमजोरी त्रुटि अपूर्ण जे जस्तो भए पनि प्रस्तुत सामग्रीलाई सच्याएर बुझिदिनु हुन सविनय अनुरोध छ। मैले आज यहाँ प्रस्तुत गरेको सामग्री लकडाउनको अवधिलाई बढीभन्दा बढी सदुपयोग गर्ने उद्देश्यले तयार गरिएको हो र यो सामग्री प्रस्तुत गर्ने सिलसिलामा थुप्रै व्यक्तिहरूले सहयोग गर्नुभएको छ। थुप्रै व्यक्तिहरू प्रेरणा स्रोत हुनुहुन्छ। उहाँहरू सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथमा बराल वंश प्रतिष्ठान केन्द्रीय कार्य समिति समक्ष धेरैभन्दा धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मूल्य सामग्रीहरू यहाँ प्रस्तुत गरिरहँदा थुप्रै कुराहरू छुटेका हुन सक्छन्, त्रुटि भएका हुन सक्छन्। यी समस्त कुरालाई यहाँहरूले सच्याइ बुझिदिनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। साथमा कमेन्ट बक्समा गएर यहाँहरूले आफ्नो धारणा व्यक्त गरिदिनु भए म आभारी हुने थिएँ र जहाँ जाँदै म फेरि हाम्रा पुर्खाहरूले गाउँको मूल बाटोमा बनाएका शताव्रत र आँटी घरहरूलाई सम्झिन्छु, जहाँ हिँड्ने पैदल यात्री जुनसुकै जात वर्ण धर्म लिङ्गको भए पनि उसले निःशुल्क खाना पाउँथ्यो र त्यसको आवश्यकता आज पनि छ भन्ने चाहन्छु। अहिले विश्वभरि कोभिड-19 को महामारी छ र घर पुग्ने बेलामा सयौं व्यक्तिहरूले ज्यान गुमाइरहेका कुरा अहिले मिडियामा सुन्न पाइन्छ। यदि त्यस्तो व्यवस्था भइदिएको भए, त्यस्ता शताव्रत र आँटी घरहरू भइदिएको भए सायद यो विश्वभरि कसैले पनि ज्यान गुमाउनु पर्ने थिएन होला। यति भन्दै बिदा हुन चाहन्छु। सर्वै भवन्तु सुखिनः, सर्वै सन्तु निरामया, सर्वै भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।